आज म तपाईहरुलाई एफआईएम को च्याप्टर 4 अन्तर्गत मनी मल्टिप्लायर यससँग सम्बन्धित सम्पूर्ण थ्योरिटिकल पार्ट र न्यूमेरिक हामीले प्रब्लमहरु सल्भ गर्दाखेरि आवश्यक पर्ने इक्वेशन्सहरु फर्मुलाहरुको बारेमा जानकारी गराउन गइरहेको छु। अब आउँछ मनी मल्टिप्लायर, मुद्रा गुणक। मुद्रा गुणक भनेको के हो त भन्ने कुरा पहिला हामीले जानौं। मनी मल्टिप्लायर भन्नाले एउटा त्यस्तो रेशियो वा अनुपात हो जुन केन्द्रीय बैंकले आफूसँग भएको एक इकाई रिजर्भ बैंकिङ सिस्टममा वा अर्थतन्त्रमा पठाउँदा, प्रयोग गर्दा, इन्जेक्ट गर्दा त्यसबाट सृजना हुने थप मुद्राको परिमाणलाई मनी मल्टिप्लायर भनिन्छ। एकचोटी ध्यान दिने, मनी मल्टिप्लायर means the total demand deposit created by the injection of 1 unit of reserve in the banking system। अर्थात यदि केन्द्रीय बैंकले आफूसँग भएको एक इकाई रिजर्भ बैंकिङ सिस्टममा वा अर्थतन्त्रमा पठाउँछ, केको लागि पठाउँछ भन्दा इकोनोमीमा लिक्विडिटी मेन्टेन गर्नको लागि वा मनी सप्लाईलाई मेन्टेन गर्नको लागि केन्द्रीय बैंकले आफूसँग भएको रिजर्भहरु प्रयोग गर्ने गर्दछ। जस्तो केन्द्रीय बैंकले रिजर्भ इन्जेक्ट गर्छ भन्नुको अर्थ यदि बजारमा मनी सप्लाई कम छ भने त्यस्तो अवस्थामा केन्द्रीय बैंकले रिजर्भलाई इन्जेक्ट गर्छ। अर्थात रिजर्भ इन्जेक्ट गर्नको लागि केन्द्रीय बैंकले ओपन मार्केट सिचुएसन अन्तर्गत के गर्छ त विभिन्न किसिमका गभर्नमेन्ट सेक्युरिटिजहरु खरिद गर्दछ र इकोनोमीमा मुद्रा वा रिजर्भलाई पठाउँदछ। यसरी केन्द्रीय बैंकले एक इकाई मुद्रा वा रु एक रिजर्भ वा रुपी 1 रिजर्भ इन्जेक्ट गर्दा त्यसबाट सृजना हुने थप नयाँ मुद्राको परिमाणलाई भनिन्छ के त मनी मल्टिप्लायर। त्यो मुद्राको परिमाणको अनुपात नै मनी मल्टिप्लायर हो। जस्तो हामीले एक्जाम्पल लिएर हेर्न सकिन्छ। जस्तो केन्द्रीय बैंकले 100 रुपैयाँ बैंकिङ सिस्टममा पठायो, 100 रुपैयाँ रिजर्भ बैंकिङ सिस्टममा पठायो भने त्यो 100 रुपैयाँले थप 400 रुपैयाँ नयाँ मुद्रा सृजना गर्यो भने त्यो 100 रुपैयाँबाट 400 रुपैयाँ मुद्रा सृजना हुनुको अर्थ 4 टाइम्स 4 पटक के भयो त वृद्धि भएर नयाँ मुद्रा सृजना भयो भने यहाँ मनी मल्टिप्लायर भनेको के हुन्छ 4 टाइम्स हुन्छ। यो हामीले पछि एक्सरसाइज गर्दाखेरि प्रब्लमहरु सल्भ गर्दाखेरि हामीले यो एक्जाम्पललाई प्रश्न पार्न सकिन्छ। अब हामी जाउँ मनी मल्टिप्लायर सँग सम्बन्धित न्यूमेरिक इक्वेशनहरु कुन फर्मुलाहरु हामीले जान्नु पर्छ। सुरुमा हामीले मनी मल्टिप्लायर सँग सम्बन्धित एउटा फर्मुला छ डेल्टा टीडीडी। डेल्टा टीडीडी अर्थात टोटल डिमान्ड डिपोजिट क्रिएटेड बाय द इंजेक्शन ऑफ 1 रुपी of न्यू रिजर्व। डेल्टा टीडीडी इज इक्वल टू के रहेछ त डेल्टा आर बाई आरक्यू। यो फर्मुलालाई नोट गर्नु होला। डेल्टा टीडीडी इज इक्वल टू डेल्टा आर बाई आरक्यू, जहाँ डेल्टा टीडीडी भनेको टोटल डिमान्ड डिपोजिट क्रिएटेड बाय द इंजेक्शन अफ न्यू रिजर्व भइहाल्यो। डेल्टा आर भनेको रिजर्भ इंजेक्टेड बाय सेंट्रल बैंक इन केस अफ नेपाल एनआरबी नेपाल राष्ट्र बैंक। अर्थात केन्द्रीय बैंकले कति रकम बैंकिङ सिस्टममा पठायो त भन्ने त्यो रकम भनेको के हो त डेल्टा आर ले डिनोट गरिन्छ हामीले। त्यस्तै अर्को छ आरक्यू। यो भनेको के भयो त रिक्वायर्ड रिजर्भ रेशियो। र यो फर्मुला एउटा तपाईहरुले नोट गर्नु होला 1 मा डेल्टा टीडीडी। अब यसै गरेर सिमिलरली हामीले अर्को फर्मुला मनी मल्टिप्लायर क्याल्कुलेट गर्नको लागि अर्को फर्मुलाको प्रयोग गरिन्छ। त्यो छ के त मनी मल्टिप्लायर इज इक्वल टू डेल्टा टीडीडी बाई डेल्टा आर। अब यहाँ ध्यान दिने डेल्टा टीडीडी बाई डेल्टा आर यो फर्मुलाको के छ त एजम्पसन भन्दा यदि कुनै पनि अर्थतन्त्रमा रहेका बैंक तथा वित्तीय संस्थाहरूले आफूसँग भएको सम्पूर्ण रिमाइन्डर अफ डिपोजिट वा मनी सम्पूर्ण के गर्छन् त प्रयोग गर्छन्, इन्भेस्ट गर्छन्। कुनै पनि मनी चाहिँ
एक्सेस रिजर्भको रूपमा राख्दैनन् भने हामीले मनी मल्टिप्लायरलाई के गर्न सकिन्छ, डेल्टा टिडिडी बाई डेल्टा आर द्वारा क्याल्कुलेट गर्न सकिन्छ। आनो द फर्मुला मनी मल्टिप्लायर इज इक्वल टू डेल्टा टिडिडी बाई डेल्टा आर। अगाडि हामीले निकालेको थियौँ डेल्टा टिडिडी इज इक्वल टू डेल्टा आर बाई आरइक्यू, यो फर्मुला एउटा, र अर्को फर्मुला मनी मल्टिप्लायर के त इज इक्वल टू डेल्टा टिडिडी बाई डेल्टा आर। र यसै गरेर मनी मल्टिप्लायर अर्को तरिकाबाट पनि हामीले निकाल्न सकिन्छ, क्याल्कुलेट गर्न सकिन्छ। यदि डेल्टा टिडिडी भनेको के हो त, हामीले फर्मुला 1 मा डेल्टा आर बाई आरइक्यू हो भने त्यसलाई प्रयोग गर्ने हो भने मनी मल्टिप्लायरलाई के गर्न सकिन्छ त, डेल्टा आर बाई आरइक्यू होल डिभाइडेड बाई डेल्टा आर गर्न सकिन्छ। र यो आधारमा मनी मल्टिप्लायरको अर्को फर्मुला आउँछ 1 बाई आरइक्यू। तपाईहरुले जान्नुपर्ने फर द एक्जाम पोइन्ट अफ भ्यूबाट मनी मल्टिप्लायर अन्तर्गतको फर्मुला के भयो त भन्दा डेल्टा टिडिडी अनि मनी मल्टिप्लायर डेल्टा टिडिडी बाई डेल्टा आर अनि अर्को मनी मल्टिप्लायर 1 बाई आरइक्यू। यो फर्मुलालाई नोट गर्नु होला। यो माथिको मनी मल्टिप्लायर जुन पर्पल कलरमा छ, यी फर्मुलाहरूलाई हामीले के गर्नुपर्छ त, ध्यान दिनुपर्छ, नोट गर्नुपर्छ। र अर्को कुरा आउँछ यहाँ मनी मल्टिप्लायर 1 बाई आरइक्यू इज इक्वल टू वाट टाइम्स लेखा छ। यसको अर्थ के हो त भन्दा बाबु नानी हो, मनी मल्टिप्लायर जहिले पनि के हुन्छ त, टाइम्समा आउँछ। जस्तो तपाईहरुले अगाडि हेर्नुभयो भने डेल्टा टिडिडी इज इक्वल टू वाट रुपीमा छ। डेल्टा टिडिडी भनेको के हो त, एमाउन्ट हो। कति एमाउन्ट थप नयाँ मनी चाहिँ के हुँदो रहेछ, क्रिएट हुँदो रहेछ भनेको त्यो एमाउन्टमा आयो भने यहाँ मनी मल्टिप्लायर चाहिँ के हुन्छ त, टाइम्समा आउँछ। हाउ मेनी टाइम्स। जस्तो अब हामीले के भयो त भन्दा एउटा इक्जाम्पलबाट हामीले क्लेरिफाई गरौँ टाइम्स कसरी हुन्छ भन्दा, मनी मल्टिप्लायर के हो त भन्दा, एक इकाइ रिजर्भ बैंकिङ सिस्टममा इन्जेक्ट गर्दा त्यसले सृजना गर्ने थप मनी अथवा थप मुद्राको परिमाणको रेसियोलाई भनिन्थ्यो के त मनी मल्टिप्लायर भने, त्यो 4 टाइम्स छ भने। अब यहाँ हेरौँ, इफ मनी मल्टिप्लायर इज 5 टाइम्स, यदि मनी मल्टिप्लायर 5 टाइम्स आयो भने यसले के भनेको भन्दा, यदि केन्द्रीय बैंकले 100 रुपैयाँ रिजर्भ बैंकिङ सिस्टममा पठाउँछ भने त्यो 100 रुपैयाँले थप 5 टाइम्स नयाँ मनी चाहिँ के गर्दो रहेछ अथवा नयाँ मुद्रा चाहिँ सृजना गर्दो रहेछ। अर्थात् 100 बाट त्यो के हुन्छ त, 500 रुपैयाँ हुन जान्छ। र यसरी हामीले के गर्नुपर्छ त भन्दा, मनी मल्टिप्लायरलाई हामीले क्लियरिफाई गर्न सकिन्छ। अब यसै गरी मनी मल्टिप्लायरसँग सम्बन्धित अर्को फर्मुलाहरू हामीले जान्नुपर्ने हुन्छ र त्यो फर्मुला छ के त भन्दा, इम्प्याक्ट अफ इन्ट्रेस्ट रेट अन मनी सप्लाई। अर्को मनी मल्टिप्लायरको फर्मुला भनेको के हो त भन्दा, मनी सप्लाईमा वा मुद्रा प्रदायमा ब्याज दरको असरलाई लिएर पनि मनी मल्टिप्लायरको अर्को फर्मुला हामीले डिराइभ गर्न सकिन्छ। खासमा के हुन्छ त भन्दा, मनी सप्लाई र ब्याज दर एकअर्कामा अन्तर सम्बन्धित विषयहरू हुन्, फ्याक्टरहरू हुन्। अर्थात् यदि बजारमा मनी सप्लाई बढी हुन्छ भने त्यसले के गर्छ त भन्दा, मनी सप्लाई बढी छ भने त्यसले के गर्छ, ब्याज दर घटाउँदछ भने। यसको अपोजिट यदि मनी सप्लाई कम हुन्छ भने त्यसले के गर्छ, ब्याज दर बढाउँछ। त यो ब्याज दरको कारणले गर्दा मनी सप्लाईलाई असर गर्नुको साथसाथमा यसले के गर्छ त भन्दा, इकोनोमीमा भएको विभिन्न बैंक तथा वित्तीय संस्थाहरू वा इन्डिभिजुअल व्यक्ति वा व्यवसायहरूमा भएको आफूसँग भएको क्याश होल्डिङलाई यसले के गर्छ त, असर पुर्याउन जान्छ। जस्तो कि यदि मनी सप्लाई कम भयो र ब्याज दर बढ्न गयो भने के हुन्छ त भन्दा,
हरेक इन्डिभिजुअलहरूले कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूमा मुद्रा जम्मा नगरेर उनीहरूले के गर्न चाहन्छन् त अन्य लगानीका अवसरहरूमा त्यो मुद्रालाई प्रयोग गर्न सकिन्छ, किनकि त्यहाँबाट हायर अमाउन्ट अफ इन रिटर्न प्राप्त गर्न सक्दछन्। किनकि ब्याज दर बढी छ, बैंकले ब्याज दर कम दिन्छ भने बैंकको डिमान्ड डिपोजिटमा त्यो पैसा आउँदैन, त्यो पैसा होल्ड गरेर के गर्छन् त इन्डिभिजुअलहरूले राख्छन्। यसरी एउटा ब्याज दरले के गर्छ त मनी सप्लाईलाई कम्प्लिटली असर गरेको हुन्छ र यो मनी सप्लाई र ब्याज दरसँग सम्बन्धित सम्पूर्ण विषयहरूलाई लिएर यसलाई एनालाइज गरेर यो असरलाई एड्रेस गर्दै हामीले मनी मल्टिप्लायर निकाल्न सकिन्छ र त्यसको फर्मुला छ 1 + C/TDD होल डिवाइडेड बाई REQ + ER/TDD + C/TDD। यो फर्मुलालाई एकदम ध्यान दिने, यहाँ हामीले बुझ्नुपर्छ इच एन्ड एभ्री फ्याक्टर। जस अन्तर्गत के छ त भन्दा C भनेको पर्सेन्ट अफ क्यास होल्डिङ, C भनेको पर्सेन्ट अफ क्यास होल्डिङ, TDD हामीलाई थाहै छ टोटल डिमान्ड डिपोजिट। अब हामीले C/TDD भनेको के हो भन्ने भने रेसियो अफ क्यास होल्डिङ टु डिमान्ड डिपोजिट। यो इक्वेसनमा वा फर्मुलामा हामीले प्रब्लमहरू सल्भ गर्दाखेरि मुख्यतया तपाईहरुलाई गाह्रो हुने विषय भनेकै C/TDD हो र यो C/TDD लाई जहिले पनि ध्यान दिनु होला, क्यास होल्डिङ कति छ त। जस्तो टोटल डिमान्ड डिपोजिटमा क्यास होल्डिङ 15% छ भन्यो भने त्यस्तो अवस्थामा 75% के हुन सक्छ त लोन हुन सक्छ भने 15% छ भने 85% चाहिँ लोन हुन सक्छ। त्यस्तै गरेर के हुन्छ त भन्दा अर्को छ REQ। REQ भनेको रिक्वायर्ड रिजर्भ रेशियो हामीलाई थाहा छ। अर्को छ ER भनेको एक्सेस रिजर्भ, ER/TDD भनेको एक्सेस रिजर्भ रेशियो टु टोटल डिमान्ड डिपोजिट। यो हामीलाई क्वेसनले यी कुराहरू प्रोभाइड गरेको हुन्छ र त्यसलाई हामी भ्यालु पुट गरेर के गरिन्छ त हामीले प्रब्लम सल्भ गर्न सकिन्छ र फाइनली छ C/TDD हामीले अगाडि नै के गर्यो त डिस्क्राइब गरिसक्यौ। र यो फर्मुलालाई नोट गर्ने र यसलाई याद गर्ने। यो फर्मुला अन्तर्गत TU को बोर्ड एक्जाममा पनि ओन्ली वन फर्मुला, यो फर्मुला प्रयोग गरेर हामीले 10 मार्क्स को क्वेसन सल्भ गर्न सकिन्छ। त्यही भएर दिस इज द इम्पोर्टेन्ट फर्मुला र यो C/TDD लाई बुझ्ने पछाडि लेक्चरहरुमा हामी प्रब्लमहरु सल्भ गर्दाखेरि यसलाई मैले फेरि क्लियरिफाई गर्नेछु। त्यति बेला तपाईहरुले अझ प्रश्न चाहिँ बुझ्नुहुन्छ। अब हामी अगाडि बढौं। मनी मल्टिप्लायर सँग सम्बन्धित र यो युनिट 4 मा हामीलाई आवश्यक पर्ने अन्य फर्मुलाहरू चाहिँ यी फर्मुलाहरू छन् जुन चाहिँ के छ त हामीलाई एक्सरसाइज गर्दाखेरि आउँछन्, तर बुकमा चाहिँ पार्टिकुलरली यी फर्मुलाहरू चाहिँ तपाईहरुलाई त्यहाँ राखेको छैन, तर तपाईहरुले नोट गर्नुपर्छ, यो अनिवार्य नै हो। एउटा फर्मुला छ के त भन्दा न्यू लेभल अफ M1 भनिन्छ। न्यू लेभल अफ M1 is equal to present level of M1 plus delta TDD। अब यहाँ ध्यान दिने न्यू लेभल अफ M1 भनेको के हो भन्ने विषयमा मैले अगाडिको भिडियोमा पनि तपाईहरुलाई जानकारी गराइसकेको छु। M1 भनेको मनी सप्लाई वा मोनिटरी एग्रिगेट इन द फर्म अफ न्यारो सेन्स। न्यारो मनी को सेन्समा के हो त भन्दा M1 के हो, न्यारो मनी कन्सेप्टमा मनी सप्लाई हो भने यदि केन्द्रीय बैंकले एक इकाई रिजर्भ बैंकिङ सिस्टममा पठाउँदा त्यसले नयाँ मुद्रा सृजना गर्छ भने त्यो नयाँ मुद्रा सृजना हुँदाखेरि त्यसले न्यारो मनी सेन्समा मनी सप्लाईलाई पनि के गर्छ त वृद्धि गर्छ भने नयाँ लेभल अथवा नयाँ M1 चाहिँ हामीले निकाल्न सकिन्छ, जहाँ प्रेजेन्ट लेभल अफ M1 प्लस डेल्टा TDD। प्रेजेन्ट कति छ अहिलेको M1 र त्यसमा थप मनी कति सृजना भयो त त्यसलाई जोडियो भने के हुन्छ त न्यू लेभल अफ M1 आउँछ। अब त्यस्तै अर्को छ के त भन्दा मैक्सिमम इन्क्रिज इन M1। अब ध्यान दिने मनी मल्टिप्लायरले के
के गर्छ त भन्दा एक इकाइ रिजर्भ केन्द्रीय बैंकले यदि बैंकिङ सिस्टममा पठाउँछ भने त्यो एक इकाइ रिजर्भले थप नयाँ मुद्रा सृजना गर्छ र मनी मल्टिप्लायरले त्यो मनी मल्टिप्लायरको त्यो अनुपातले के गर्छ त त्यसलाई डिनोट गर्छ भने हामीले निकाल्न सकिन्छ मनी मल्टिप्लायर इन्टु डेल्टा आर। मनी मल्टिप्लायर कति आयो 4 टाइम्स र कति मनी इन्जेक्ट गर्यो त त्यसलाई मल्टिप्लाई गरिसकेपछि के आउँछ म्याक्सिमम इन्क्रिज इन M1 हामीले निकाल्न सकिन्छ। यसलाई पनि नोट गर्ने तपाईहरुले। अब आउँछ के त भन्दा म्याक्सिमम अमाउन्ट अफ एडिशनल मनी सप्लाई भनिन्छ। यो पनि अर्को थप फर्मुला हामीले जान्नु पर्छ। मैक्सिमम अमाउन्ट अफ एडिशनल मनी सप्लाई। अब के हुन्छ भन्दा यदि बजारमा वा अर्थतन्त्रमा मनी सप्लाई कम भयो भने थ्योरिटिकल पाटो तपाईहरुले अलि राम्रोसँग बुझ्नु पर्छ। यदि बजारमा मनी सप्लाई कम भयो वा लिक्विडिटी कम भयो भने त्यस्तो अवस्थामा अब केन्द्रीय बैंकले के गर्छ त भन्दा विभिन्न उपायहरू अपनाएर वा विभिन्न टेक्निकद्वारा के गर्छ त बजारमा मनी सप्लाईलाई वृद्धि गर्न चाहन्छ वा वृद्धि गर्दछ। जस्तो यसमा एउटा अप्सन हुन्छ के त भन्दा एउटा रिक्वायर्ड रिजर्भलाई घटाएर, एउटा अप्सन के हुन्छ त रिक्वायर्ड रिजर्भलाई घटाएर मिनिमाइजिङ द रिक्वायर्ड रिजर्भ, र अर्को हुन्छ के त भन्दा बजारमा मनी सप्लाई बढाउनको लागि केन्द्रीय बैंक स्वयंले सरकारी प्रतिभूतिहरू खरिद गरेर पनि के गर्न सक्छ मनी सप्लाई वृद्धि गर्न सक्छ। र यस्तो अवस्थामा यदि केन्द्रीय बैंकले रिजर्भ एक्जिस्टिङ रिजर्भ अहिले प्रेजेन्ट लेभल अफ रिजर्भबाट निश्चित प्रतिशत रिजर्भ घटाउँछ, सपोज 7% रिजर्भ अहिले रिक्वायर्ड रिजर्भ 7% छ भने 7% बाट रिक्वायर्ड रिजर्भ घटाएर 5% बनाउँछ भने त्यो 5% बनाउँदाखेरि वाणिज्य बैंकहरूले के गर्नुपर्छ त 7% आफ्नो डिपोजिटको 7% रकम पहिला केन्द्रीय बैंकमा जम्मा गर्नु पर्थ्यो भने अब 5% मात्रै जम्मा गरे हुने भयो। अब आउँछ त्यो 2% जुन घटेको हुन्छ त्यो रिजर्भ चाहिँ एक्सेस रिजर्भ हुन जान्छ बैंकहरुमा, र यो एक्सेस रिजर्भलाई लिएर हामीले के गर्न सकिन्छ त मनी मल्टिप्लायरलाई मल्टिप्लाई गरियो भने मैक्सिमम अमाउन्ट अफ एडिशनल मनी सप्लाई हामीले निकाल्न सकिन्छ एक्सेस रिजर्भ इन्टु मनी मल्टिप्लायर गरेर। इज दैट क्लियर? यदि यसमा कुनै समस्या भयो भने तपाईहरुले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, म तपाईहरुलाई क्लेरिफाई गरौँला। अब अर्को आउँछ मैक्सिमम कन्ट्र्याक्सन अफ मनी सप्लाई। मैक्सिमम अमाउन्ट अफ एडिशनल मनी सप्लाई को ठीक उल्टो अपोजिट के हो त मैक्सिमम कन्ट्र्याक्सन अफ मनी सप्लाई। यसलाई संकुचन भनिन्छ। यदि बजारमा के भयो त मनी सप्लाई बढी भयो भने अब केन्द्रीय बैंकले के गर्छ त भन्दा रिक्वायर्ड रिजर्भ रेशियो बढाउँदछ। हेरौँ है, अघि मनी सप्लाई कम थियो, लिक्विडिटी कम थियो, के गरे थियो त भन्दा रिक्वायर्ड रिजर्भ घटाएको थियो भने अब त्यसको अपोजिट अब बजारमा मनी सप्लाई के भयो त बढी भयो भने केन्द्रीय बैंकले अब के गर्छ त त्यसलाई रोक्नको लागि रिक्वायर्ड रिजर्भ रेशियोलाई बढाउँदछ। र यसरी रिक्वायर्ड रिजर्भ रेशियो बढाउँदा के हुन्छ त भन्दा बैंक तथा वित्तीय संस्थाहरूमा सर्ट अफ रिजर्भ हुन जान्छ। र यो सर्ट अफ रिजर्भको बारेमा हामीले पहिला पनि के गरिएछ त डिस्कस गरिसकेका छ। र यदि सर्ट अफ रिजर्भ र मनी मल्टिप्लायरलाई मल्टिप्लाई गरियो भने के गर्न सकिन्छ त मैक्सिमम कन्ट्र्याक्सन अफ मनी सप्लाई निकाल्न सकिन्छ। ओके, मैक्सिमम कन्ट्र्याक्सन अफ मनी सप्लाई इज इक्वल टु सर्ट अफ रिजर्भ इन्टु मनी मल्टिप्लायर। र एक्स्ट्रा फर्मुलाहरू यो चारवटा फर्मुलाहरूलाई पनि तपाईहरुले के गर्ने त नोट गर्ने। र यो युनिट 4 अन्तर्गत
हामीलाई जान्नुपर्ने फर्मुलाहरू मोनी मल्टिप्लायर अन्तर्गतको फर्मुला यति नै हो र आजलाई यो भिडियो यति नै गरौँ। आई होप तपाईहरुले यी रिक्वायर्ड रिजर्भसँग सम्बन्धित र मोनी मल्टिप्लायरसँग सम्बन्धित फर्मुलाहरू र थ्योरिटिकल पार्ट जान्नुभयो होला। थ्यांक यू साथीहरु, आजलाई यो भिडियो यति नै। तपाईहरु यस्तै जानकारीमूलक भिडियोहरू अगाडि चाहनुहुन्छ भने श्याम संसार च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू एन्ड बाइ बाइ।